एकातिर विदेशी विधर्मीको षड्यन्त्र हाम्रा मौलिक धर्म संस्कृतिमाथि परिरहेको छ भने अर्कोतिर जसले आफ्नो मौलिक धर्म संस्कृतिको अनुसरण अवलम्बन गर्नुपर्ने हो तिनलाई यो किन अवलम्बन गरिन्छ यसको आध्यात्मिक महत्व के हो सामाजिक महत्व के हो भन्ने बुझाउने कुनै पनि निकाय छैन आज हेर्ने हो भनेदेखि हाम्रा मठ मन्दिर हाम्रा पुर्खाले त बनाएर छोडिदिए तर त्यसको संरक्षण गर्न सकिएको छैन दैनिक रूपमा हेर्ने हो भनेदेखि कतै न कतै मूर्ति तोडफोड भएको कुरा आउँछ घन्टी चोरिएको कुरा आउँछ मूर्तिले लगेर बेचिएको राति आएर चोरेको कुरा आउँछ भने हाम्रा नेपालको जुन पहिचान छ हिन्दू बौद्ध बोन जैन किराँत प्रकृति पूजक जस्ता नेपालका मौलिक धार्मिक संस्कृतिको जुन पहिचान छ त्यो पहिचानलाई आन्तरिक रूपमा र बाह्य रूपमा दुवैतिरबाट सङ्कटै सङ्कटमा पारिएको छ आज हामीले कुनै कुरा पढिरहेका छौँ पढ्छौँ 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 काम खोज्छौँ पाउँदैनौँ विदेश जान्छौँ आज हाम्रो शिक्षाको हविगत यस्तै छैन त अहिलेको जुन समय छ विद्यार्थी भर्ना गर्ने समय चलिरहेको छ यति ठुलो झोलामा किताब भरेर विद्यार्थीहरू सकी नसकी हिँडिरहेका देखिन्छन् विद्यार्थीलाई भर्ना गर्नको लागि बाबुआमाको ढाड भाँचिन्छ घर धितो राख्नुपर्ने हो कि साउदी अरब दुबई कतार मलेसिया जानुपर्ने हो कि अथवा दौडिँदै लुक्दै भाग्दै अमेरिका युरोप छिर्नुपर्ने हो कि के का लागि आफ्ना विद्यार्थी पढ्नुको लागि आफ्ना छोराछोरी पढ्नुको लागि छोराछोरी पढ्छन् बल्ल बल्ल पढ्छन् पढिसकेपछि फेरि यो देश काम लाग्दैन भनेर फेरि विदेश जान बाध्य हुन्छन् आजको शिक्षाको अवस्था त्यही हो त हामीले इतिहासमा हेर्ने हो भनेदेखि नेपाल ज्ञानको केन्द्रको रूपमा कुनै समय रहिआएको थियो तर आज हामी ज्ञानको केन्द्र होइन हामी युवालाई विदेश निर्यात गर्ने एउटा केन्द्रको रूपमा रहेका छौँ त्यसको प्रमुख कारण शिक्षा तन्त्रमा भएको यो हविगत यो समस्या नै हो अर्थतन्त्रको अवस्था विकराल छ बेरुजु रकमको कुरा गर्ने हो भनेदेखि 9 खर्ब 59 अर्ब 79 करोड रुपियाँ बेरुजु रकम देखिएको छ त्यो बेरुजु रकमको कति प्रतिशत कर्मचारी कति प्रतिशत नेताहरू यी कपोतन्त्रका घटकहरूको खल्तीमा गइसकेको छ भन्ने कुरा हामीलाई थाहा छैन त्यो बेरुजु हो जबसम्म महालेखा परीक्षकले राम्रोसँग परीक्षण गर्दैन तबसम्म यो खास के भएको भन्ने स्पष्ट उत्तर आउँदैन यो रह्यो बेरुजुको कुरा मात्रै आज नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भनेदेखि भद्र गोलको अवस्था छ तलब खुवाउनलाई राजस्व उठेको पैसाले तलब खुवाउने अवस्था छैन तर जुन चाहिँ ऋण गरेर भए पनि खर्च गर्नुपर्ने हुन्छ जुन विकास निर्माणको लागि पुँजीगत खर्च भनिन्छ त्यो खर्च भने जम्मा 30% हारारीमा भएको छ हामी जस्ता युवाहरूले खबरदारी गरिरहनु पर्छ नेपालको अर्थतन्त्र आज अत्यन्तै नाजुक अवस्थामा पुगेको र राजनीति तन्त्रको त कुरै नगरौँ तपाईँको कोही चिने जानेको आफन्त कुनै कार्यालयमा कुनै मन्त्रालयमा हुनुहुन्छ भने फटाफट काम हुन्छ कुनै समस्या छैन तर तपाईँको कसैले चिनेको छैन त्यहाँ तपाईँ साँच्चै नै जेन्युन काम गर्न चाहनुहुन्छ र तपाईँले गर्नै पर्ने काम हो त्यो र समाजको लागि पनि आवश्यक हो भने त्यहाँ तपाईँको फाइल यताबाट उता उताबाट उता त्यहाँ जानुहोस् त्यहाँ जानुहोस् त्यहाँ जानुहोस् त्यहाँ जानुहोस् अन्तिममा तपाईँ निराश भएर फर्किनुपर्छ आज नेपालको अवस्था यस्तो छ यसको प्रमुख कारण हो नेपालको राज्यतन्त्र नेपालको राज्यतन्त्र यति खतम भइसकेको छ नेपालका कपुतन्त्रका घटकहरू भन्छौँ हामी उनीहरूलाई नेपालको सत्ता वृत्तमा जुका टाँसिए झै टाँसिएका छन् र तिनले केही आशा त देखाउँछन् जनताले विश्वास पनि गर्छन् भोट हाल्छन् जितेर जान्छन् अनि उनीहरूको आफ्नै कार्यकर्ता पाल्ने आफ्नै पेट पूजा गर्ने आफ्ना छोराछोरी विदेश पठाउने त्यस्तै मात्र कार्य गरिरहेका छन् आफ्नो छोराछोरीलाई विदेशमा ठुला ठुला विश्वविद्यालयमा स्कलरसिप मिलाइदिनको लागि दूतावासमा गएर हार गुहार गर्छन् तर जब नेपालको बारेमा नेपाली जनताको लागि आवश्यक विषयमा स्ट्यान्ड लिनुपर्ने हुन्छ विदेशी राजदूत होस् कि विदेशी प्रतिनिधि मण्डल होस् कि विदेशका कुनै नेताहरू होस् कि स्ट्यान्ड लिएर बोल्नुपर्ने अवस्थामा ती चुक्छन् ती चुक्छन् आज नेपालको अवस्था त्यस्तो छ कहीँ नबिकेको पटक पटक असफल भइसकेको गतार्थ भइसकेको विदेशी सिद्धान्तको फोटोकपी गरेर यहाँ ल्याउँछन् नेपाली जनतालाई दिग्भ्रमित पार्छन् नेपाली विद्यार्थीहरूलाई दिग्भ्रमित पार्छन् अनि उनीहरूको आफ्नो स्वार्थ पोस्ने काम गर्छन् सत्तामा गएर जुकाले रगत चुसे जस्तै गरेर सत्तामा गएर चुसेर बसिरहेका हुन्छन् नेपालको यो समस्या होइन समस्याको फेहेरस्ती लगाउने हो भने थुप्रै छन् नेपालमा
धर्म संस्कृतिको क्षेत्रमा त्यस्तै समस्या छ, शिक्षाको क्षेत्रमा उस्तै समस्या छ, अर्थतन्त्र डामाडोलको अवस्था छ, राज्यतन्त्र त झन् भद्र गोल भएको छ, अस्थिरताको घन चक्करमा फसिरहेको छ। हामीले नेपालमा मुख्य चारवटा क्षेत्रको पहिचान गरेका छौँ, धर्म संस्कृति तन्त्र, शिक्षा तन्त्र, अर्थतन्त्र र राज्यतन्त्र। यी चार क्षेत्रमा जबसम्म हामीले सकारात्मक हस्तक्षेप गर्दैनौँ, तबसम्म जबसम्म यी क्षेत्रको सुधार हुँदैन तबसम्म नेपालको अवस्था सुधरिनेवाला छैन। जनकिलो महाअभियानले 2072 सालमा गुरु निर्मलमणि अधिकारीले सङ्कल्प लिनुभयो। उहाँले सङ्कल्प लिएपछि 20 वर्षभन्दा लामो समयको अध्ययन अनुसन्धानले केही कुराहरू स्थापित भएका छन्। त्यो मुख्य कुराहरू यी चार क्षेत्रमा सुधार गर्नकै लागि छ। हाम्रो धर्म संस्कृतिको क्षेत्र 1, शिक्षातन्त्र 2, अर्थतन्त्र 3 र राज्यतन्त्र 4। यी चार क्षेत्रमा सुधार गर्नको लागि हामीले पर्याप्त तयारीहरू गरिसकेका छौँ। त्यसको लागि अब दुईवटा कुरा आवश्यक छ, एउटा तपाईँको इच्छा शक्ति र एउटा समृद्ध सङ्गठन। जबसम्म हामीले तपाईँको इच्छा शक्ति र एउटा समृद्ध सङ्गठन बनाउन सक्दैनौँ तबसम्म नेपालको अवस्था यस्तै रहन्छ। केही नयाँ नयाँ पात्रहरू आउँछन्, यसले पो गर्ला कि उसले पो गर्ला कि भनेर हामी दिग्भ्रमित भइरहन्छौँ। हाम्रा छोराछोरीहरू यसरी हुनेवाला छैन भने विदेश गइरहन्छन् र हेर्दा हेर्दै नेपालको न धर्म संस्कृति रहन्छ, न शिक्षा रहन्छ, न अर्थतन्त्र, न राज्य अन्तिममा। त्यही भएर तपाईँ हाम्रो इच्छा शक्ति र तपाईँ हाम्रो सामूहिक प्रयासमा एउटा विशाल सङ्गठन बनाउने एउटा आधार तयार भइसकेको छ र 11 मुख्य क्षेत्रमा हामीले काम गरिसकेका छौँ, रिसर्च गरेका छौँ, इन्भेन्सन गरेका छौँ र यसलाई आधार बनाएर नेपाल अब समृद्ध राष्ट्र बन्ने अगाडि जुन बाटोमा बढिसकेको छ त्यसमा तपाईँको होस्टेर हैसियतको आवश्यकता परेको छ। म केही सरस्वती पढेर सुनाउन चाहन्छु। आधारशिला चतुष्टय मुख्यतः हाम्रो 11 क्षेत्रमा पहिलो छ बुधा आधारशिला चतुष्टय 4 फाउन्डेसन पिलर्स भनिन्छ। विज्ञानको बुद्धि नलेज अफ साइन्स, प्रविधिको प्रगति प्रोग्रेस अफ टेक्नोलोजी, धर्मको विवेक कन्साइन्स अफ धर्म र सहृदयताको सम्बन्ध रिलेसन अफ सहृदयता। यो हो आधारशिला चतुष्टय। दोस्रोमा छ सहृदयता दर्शन, सहृदयता फिलोसोफी। तेस्रो छ स्थिति गत्यात्मक प्रगतिवाद, स्टाटो-डाइनामिक प्रोग्रेसिभिजम। चौथो छ राज्य राष्ट्र सिद्धान्त, स्टेट नेसन थ्योरी। पाँचौँ छ सहृदयता अर्थतन्त्र, सहृदयता इकोनोमी, सातत्य दृष्टिकोण कन्टिनम एप्रोच। सात सम्यता कमेन्सुरेबिलिटी। 8 पारिस्थितिक सम्भाव्यताको नियम प्रिन्सिपल अफ सिचुएसनल प्रोबेबिलिटी। 9 मौलिक शिक्षा प्रणाली। 10 मौलिक सङ्गठन पद्धति र 11 मौलिक कार्य पद्धति। र अब यो आयामको आधारमा नेपाल अगाडि बढ्दैछ। यसमा तपाईँ म लगायत सम्पूर्ण युवा वयस्क वृद्ध सबैको साथ सहयोगको आवश्यकता पर्छ। यसलाई अध्ययन गर्न, बुझ्न र व्यवहारमा लागू गर्दै एउटा शक्तिशाली सङ्गठन निर्माण गरेर मात्रै वास्तविक नेपालको निर्माण हुन्छ। नत्र विकास भनेको त अमेरिकामा जे खाइन्छ त्यो खानु विकास हो, युरोपमा जे लाइन्छ त्यो विकास हो भन्ने रूपमा गयो भने हामी सधैँ पिछे लगु मात्रै बनिरहन्छौँ। मौलिकता सहितको विकासको लागि तपाईँ हामी सङ्गठित हुनु जरुरी भइसकेको छ। तपाईँहरू सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, जरकिलो महाअभियानले अगाडि सारेका 4 मुख्य कार्यक्षेत्र र 11 आयामको बारेमा बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र यसमा तपाईँको सकारात्मक योगदान हुनसक्छ भने सम्पर्कमा आउनुहोस्, तल सम्पर्क ठेगाना लेखिएको हुनेछ। नमस्कार।